सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन सुरु गरौं कार्तिक पूर्णिमा अन्तर्गत भूत मेला सम्बन्धी प्रसंगबाट। शुक्रबार तराई मधेसका विभिन्न भाग र भारतको केही भागमा भूत मेला लागेको छ। सिराहा र धनुषाको सिमानामा पर्ने कमला नदीमा एका बिहानदेखि स्नान गर्ने श्रद्धालुको घुइँचो लागेको छ। बिहिबार साँझ घरबाट धामी झाँक्री सहित हिँडेका विभिन्न गाउँवासी सिराहा र धनुषाको सिमानामा पर्ने कमलाको सासवर, चिकना, निनिया, बसबिट्टा, बरेरबा, फुलवरिया, इनरबा लगायतका घाट पुगेका छन्। कमलामा कार्तिक शुक्ल पूर्णिमाका दिन भूत बैताल देवी देवताको मुहान गर्दा त्यसबाट छुटकारा पाउने भवानीपट्टीका धामी राजेन्द्र दासले बताउनुभयो। धामी झाँक्रीले भूत र घरको कुल देवता खोज्दै शुक्रबारका दिन अर्थात् कार्तिक शुक्ल पूर्णिमाका दिन स्नान गर्ने सदियौं परम्परा रहेको सर्वसाधारण बताउँछन्। यो मेलालाई धामी झाँक्रीको मेला पनि भन्दछन्। आजको दिन नयाँ नयाँ धामी झाँक्री बन्ने विश्वास रहेको छ। भूत मेलामा स्नान गरेपछि घर आउने बेलामा भक्तजन कमला नदीको शुद्ध पानी आफ्नो घर लैजाने गर्छन्। उक्त पानीलाई जमिन छर्केर पूजाका लागि शुद्ध पार्ने प्रयोगमा ल्याइने धामी झाँक्रीहरू बताउँछन्। कार्तिक पूर्णिमाको अवसरमा जानकी मन्दिरमा हजारौं संख्याका श्रद्धालु भक्तजनको भीड लागेको थियो। कार्तिक पूर्णिमाको अवसरमा प्रत्येक वर्ष झै यस वर्ष समेत जनकपुर धाममा श्रद्धालु भक्तजनको भीड लागेको। कार्तिक स्नान गरेर श्रद्धालु जानकी मन्दिरमा पूजापाठका लागि पुग्ने गरेका छन्। जनकपुर धामको गंगा सागर लगायतका सरोवर तथा कमला नदीमा स्नान गर्न आएका श्रद्धालु भक्तजनहरू मन्दिरमा पुगेपछि भीड लागेको छ। जानकी मन्दिरका उत्तराधिकारी महन्त रामरोथन दासले कार्तिक पूर्णिमाको अवसरमा हजारौंको संख्यामा भीड जुटेको बताउनुभयो। उहाँले आज कार्तिक पूर्णिमामा मात्र हजारौं संख्यामा श्रद्धालुको भीड लागेको छ। यसले पनि हेराउँछ विवाह पञ्चमीमा कस्तो भीड हुन्छ भनेर। जानकी मन्दिरमा मङ्सिर 17 देखि विवाह पञ्चमी महोत्सव सुरु हुँदैछ। 2 वर्षदेखि कोरोना भाइरसको कारण महोत्सव प्रभावित हुँदै आएकोले यस वर्ष अत्याधिक श्रद्धालु आउने अनुमान गरिएको छ। नेकपा एकीकृत समाजवादी पार्टीले प्रदेश 2 सरकारमा सहभागी हुने मन्त्रीको नाम टुङ्ग्याएको छ। पार्टीका संसदीय दलका नेता शत्रुघ्न महतो र सांसद प्रमोद यादवलाई सरकारमा सहभागी गराउने पार्टीका प्रदेश इन्चार्ज धर्मनाथ शाहले जानकारी दिनुभयो। प्रदेश सरकारको नेतृत्व गर्ने जनता समाजवादी पार्टी जसपाले एकीकृत समाजवादीलाई सरकारमा ल्याउने केही दिन अघि आफ्नै पार्टीका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रामनरेश राय यादवलाई पदमुक्त गरेका थिए। एकीकृत समाजवादीलाई यो मन्त्रालय सहित कानून, न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय दिने तयारी छ। तत्कालीन राजपाबाट सरकारमा सहभागी भएका मन्त्रीलाई हटाएपछि जसपाले प्रदेशका 6 मन्त्रालय टुक्र्याएर 10 मन्त्रालय बनाएको थियो, जसमध्ये कानून, न्याय तथा प्रदेश सभा मामला मन्त्रालय र वाणिज्य, आपूर्ति तथा विज्ञान प्रविधि मन्त्रालय मुख्यमन्त्री लालबाबु राउतले आफ्नो जिम्मामा राखेका थिए। यो मन्त्रालय एकीकृत समाजवादीलाई दिने भनिए पनि नेकपा यसका नेताहरूले लिन मानेका थिएनन्। दुवै मन्त्रालयमा बजेट नरहेकोले अर्का मन्त्रालय दिन यो पार्टीले भन्दै आएको थियो। एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराउन लागि जसपाले आफ्नै मन्त्रीलाई पदमुक्त गरेको हो। पछिल्लो पटक उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय र कानून, न्याय तथा प्रदेश सभा मामिला मन्त्रालय लिएर सरकारमा सहभागी हुन तयार भएको छ। पार्टी प्रदेश इन्चार्ज शाहका अनुसार दुवै मन्त्रीको शपथ ग्रहण आइतबार दिउँसो 2 बजेका लागि राखिएको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी प्रमुख बसन्त रजौरेले शान्ति सुरक्षालाई सबल बनाउनको लागि आफ्नो अथक प्रयास रहने बताउनुभयो। जिल्ला प्रहरी कार्यालय धनुषाको प्रमुख भएर आएपछि सञ्चारकर्मीसँगको परिचयात्मक कार्यक्रममा बोल्दै रजौरेले शान्ति सुरक्षालाई सबल बनाउने सञ्चारकर्मीको सुझाव सहित सहयोगका साथ अगाडि बढ्ने बताउँदै अहिले नगर क्षेत्रमा बढेको मोटरसाइकल चोरीको घटनालाई सबैको सहयोगबाट नियन्त्रण गर्न सकिने बताउनुभयो। उहाँले सवारी धनीहरू समेत सचेत भएको खण्डमा यस्तो घटनाहरूलाई न्यूनीकरण गर्न सकिने बताउनुभयो। के अरे सबै यहाँहरू सबै लाग्नुपर्ने जरुरी छ कि प्रहरी पुगेको छ नपुगेको होइन, त्यो उसमा आक्रमण गरेकै छ। त्यस्तो मान्छेहरू जो प्रहरीलाई अभद्र व्यवहार गर्छन् ती मान्छेहरूलाई मात्रै मुद्दा चलाउन सक्ने अवस्था अहिले देखिएको छ।
र हामी पनि कन्भिन्स गर्छौँ यहाँहरूले कुनै पनि मोटरसाइकल पत्ता लगाउने बित्तिकै यहाँहरूले पनि त्यो समाज, यहाँ त समाजको मान्छे पनि हो, त्यो समाजलाई लिएर आउनुहोस्, हामी अगाडि बढौँ। र यहाँ कुनै पनि समस्या हुन्न, यो मोटरसाइकल चोरी होइन, केही पनि चोरी हुने समस्या हुँदैन जस्तो मलाई लाग्छ यदि हामी सँगसँगै गयौँ भने। र यो यहाँले जुन चिन्ता राख्नुभयो, सुरक्षाको चिन्ता राख्नुभयो, शान्ति सुरक्षाको चिन्ता राख्नुभयो, हाम्रो प्रहरी राम्रो प्रहरी होस् भन्ने कुराहरू चिन्ता राख्नुभयो र सबै सार्वजनिक स्वास्थ्यको कुराहरू चिन्ता राख्नुभयो। यसले के देखाउँछ भने यहाँहरूलाई यो सोसाइटीप्रतिको जुन जुन गम्भीर रूपमा चिन्ता छ त्यो चिन्ता देखिनु नै त्यसलाई पनि म पोजिटिभ रूपमा लिन्छु र त्यो चिन्ता अझ तपाईहरुले त्यो चिन्तालाई चाहिँ अब स्टेपमा पनि चाल्नु पर्यो के। हामी पनि अगाडि बढ्ने, यहाँहरु पनि अगाडि बढ्ने, पाइला नचलेर गन्तव्यमा पुग्न सकिन्न, सोचेर मात्रै गन्तव्यमा पुग्न सकिन्न। हामीले पाइला चाल्नुपर्छ, पाइला चालेर हामी अवश्य पनि गन्तव्यमा पुग्न सक्छौं भन्ने मलाई विश्वास छ। र संचारकर्मीहरूले धनुषामा भइरहेको मोटरसाइकल चोरी, अवैध रक्सीको कारोबार तथा नगर क्षेत्रमा ट्राफिक व्यवस्था फितलोको लगायतका विषयमा पहल र सुझाव दिएका थिए। रजौलेले शान्ति सुरक्षालाई सबल बनाउनको लागि नागरिकको समेत दायित्व भएको कारणले नागरिक प्रहरी सबै मिलेर अगाडि बढ्नुपर्ने बताउनुभयो। प्रहरीबाट हुने कुनै गलत क्रियाकलाप आफूहरूको लागि स्वीकार्य नहुने बताउनुभयो। धनुषामा नयाँ राहदानी बनाउने काम बन्द भएको छ। प्रमुख जिल्ला अधिकारी बन्धु प्रसाद वास्तोलाले एक सूचना जारी गर्दै एमआरपी राहदानी फारम संकलन काम बन्द भएको जानकारी दिनुभयो। नेपाल सरकारले मङ्सिर 1 गतेदेखि विद्युतीय राहदानी जारी गर्ने कार्यको प्रारम्भ गरेको र सोको लागि डाटा माइग्रेसन लगायतका प्राविधिक तयारी गर्नुपर्ने भएकोले राहदानी विभागबाट आएको पत्र अनुसार नयाँ राहदानी जारी गर्ने कामकाज बन्द गरिएको छ। वैदेशिक रोजगारका लागि धनुषाबाट सबैभन्दा बढी व्यक्ति जाने गरेकोले यहाँ राहदानी बनाउनेको चाप हुन्छ। नेपालमा कोरोना भाइरस विरुद्धको खोपको कम्तीमा पहिलो मात्रा लगाउनेको संख्या 90 लाख नागेको छ। पछिल्लो 24 घण्टामा 1,73,498 जनाले कोरोना विरुद्धको खोप लगाएसँगै कोरोना विरुद्धको खोप लगाउनेको संख्या 90 लाख नागेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। अहिलेसम्म 90,81,654 जनाले कम्तीमा पहिलो मात्रा खोप लगाएकोमा उनीहरूमध्ये 78,01,506 जनाले पूर्ण मात्रा खोप लगाएका छन्। नेपालमा अहिलेसम्म 1,68,83,160 मात्रा खोप प्रयोग भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यसैबीच शुक्रबार पछिल्लो 24 घण्टामा 296 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर र एन्टिजेन गरी 8,972 जनाको नमुना परीक्षण गर्दा 3.29% अर्थात 296 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यस्तै पछिल्लो 24 घण्टामा 369 जना निको भएका छन्। यो सहित नेपालमा कोरोना संक्रमण मुक्त हुनेको संख्या 7,79,545 पुगेको छ। यही अवधिमा 5 जना सहित कोरोना संक्रमणका कारण ज्यान गुमाउनेको संख्या 11,494 जना पुगेको छ। अहिले नेपालमा 7,539 जना सक्रिय संक्रमित रहेकोमा 231 जनाको आइसियु र 56 जनाको भेन्टिलेटरमा उपचार भइरहेको मन्त्रालयले जनाएको छ। शुक्रबार गुरु नानक जयन्ती मनाइएको छ। विश्वभरि छरिएर रहेका सिख धर्मावलम्बीहरूले गुरुद्वारा गएर पूजा आराधना गरेर मनाएका छन्। आजको दिन सिख धर्मावलम्बीहरूले गुरु नानकको जन्मदिन पनि हो। सिख धर्मावलम्बीहरूले द्वारा मठहरूमा गएर पूजा आराधना गरेर मनाएका छन्। सिख समुदायले आजको दिनलाई गुरु नानक प्रकाशोत्सव र गुरु पर्व भनेर पनि मनाउने गर्दछ। नेपालमा अल्पसंख्यक समुदायमा पर्ने सिखहरूको गुरुद्वारा मठ नेपालमा पनि उल्लेख्य संख्यामा रहेका छन्। ललितपुरको कुपनडोलमा गुरुद्वारा र काठमाडौँको पशुपति तथा मपहीमा गुरु नानक मठ रहेको छ। गुरुद्वारा तथा मठहरूमा सिख धर्मावलम्बीहरूले पवित्र ग्रन्थ साहिब पढ्ने पढाउने गर्छन्। गुरु नानकको जन्म विक्रम सम्वत गुरु नानक को जन्म विक्रम सम्वत 1526 कार्तिक शुक्ल पूर्णिमाका दिन पाकिस्तानको पंजाब प्रान्तमा भएको थियो। गुरु नानकलाई मानव धर्म र सर्वशक्तिमान ईश्वर एक मात्र छन् भन्ने धार्मिक दर्शनका प्रवर्तक मानिन्छ।
उपराष्ट्रपति नन्दबहादुर पुनले नेपालको प्राथमिकता थाई शान्ति, दिगो विकास, राजनीति स्थायित्व सहितको आर्थिक सामाजिक रूपान्तरण, समुन्नत र समृद्ध नेपाल निर्माण गर्नुभएको बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित ग्लोबल युथ लिडरशिप समिट 2021 को उद्घाटन गर्दै उपराष्ट्रपति पुनले नेपालको अबको प्राथमिकता थाई शान्ति, दिगो विकास, राजनीति स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहितको समुन्नत र समृद्ध नेपाल निर्माण गर्नुभएको बताउनुभयो। उहाँले नेपालको प्राकृतिक सौन्दर्यता पर्यटकलाई देखाउन चाहेको भन्दै विभिन्न धर्मावलम्बीहरूका आस्थाका केन्द्रहरूलाई धार्मिक पर्यटन गन्तव्यका रूपमा विकास गर्न खोजिरहेको बताउनुभयो। उपराष्ट्रपति पुनले सरकार देशभित्रका नदी नालाबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न, कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर बन्दै औद्योगिक विकास मार्फत युवाहरूको लागि रोजगारी सृजना गर्न खोजिरहेको बताउनुभयो। उहाँले युवाका साझा समस्यालाई साझा ढंगले नै समाधान गर्नुपर्ने बताउनुभयो। स्थायी शान्ति, दिगो विकास, राजनीतिक स्थायित्व सहितको प्रत्येक नेपाली जनताको आर्थिक सामाजिक रूपान्तरण सहित समुन्नत र समृद्ध नेपाल निर्माण गर्नु हो। हामी यसै अभियानमा अगाडि बढिरहेका छौँ। नेपालको प्राकृतिक सौन्दर्यता हामी पर्यटकहरूलाई देखाउन चाहन्छौँ र विभिन्न धर्मावलम्बीका आस्थाका केन्द्रहरूलाई धार्मिक पर्यटन गन्तव्यको रूपमा विकास गर्न खोजिरहेका छौँ। देशभित्रका नदीनालाबाट जलविद्युत उत्पादन गरेर निर्यात गर्न पनि खोजिरहेका छौँ र कृषि लगायतका क्षेत्रमा आत्मनिर्भर औद्योगिक विकास मार्फत युवाहरूका लागि रोजगारी सिर्जना गर्न पनि खोजिरहेका छौँ। भोलिको विश्व कस्तो हुनेछ, मानव जातिका आगामी दिनहरू कस्तो हुनेछन् र देशको विकास कसरी हुनेछ, यी तमाम विषयका बारेमा सोच्नुपर्ने र मानव जातिमा सकारात्मक सन्देश प्रवाह गर्ने जिम्मेवारी युवाहरूकै काँधमा छ। जलवायु परिवर्तनको असरलाई कसरी न्यूनीकरण गर्ने, विश्वका विभिन्न भागमा भइरहेको द्वन्द्वको व्यवस्थापन कसरी गर्ने, भोकमरी र गरिबीले आक्रान्त मानिसहरूको लागि के गर्ने, विज्ञान र प्रविधिको विकासलाई कसरी नयाँ उचाइमा उठाउने, यी तमाम विषय युवाहरूकै काँधमा छ। यी सबै क्षेत्रमा युवाहरूको नेतृत्व आवश्यक छ। मलाई विश्वास छ भावी पुस्ताका लागि नेतृत्व गर्छौँ भन्ने नाराका साथ सुरु यो छलफलमा यहाँहरूले यी विषयमा गहन छलफल गर्नुहुने नै छ। उपराष्ट्रपति पुनले भोलिको विश्व मानव जातिका आगामी दिन र देशको विकास कसरी गर्ने र हुने भन्ने बारे युवाहरूको जिम्मेवारी लिनुपर्ने बताउनुभयो। उपराष्ट्रपति पुनले मानव जातिको कल्याण र सभ्य तथा आदर्श समाज निर्माणका लागि उत्कृष्ट योगदान दिन युवाहरूका लागि पर्ने विश्वास लिएको बताउनुभयो। मानव जातिलाई नयाँ आशा दिलाउने, नयाँ उत्साह पैदा गर्ने, नयाँ खोज आविष्कार गर्ने तथा इतिहासका हरेक परिवर्तनको नेतृत्व गर्ने युवाहरू नै भएको बताउँदै उहाँले युवाहरूको जोश, सूझबुझ र नेतृत्वबाट मात्र इतिहासमा हरेक परिवर्तन सम्भव भएको बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले योग र ध्यान स्वास्थ्य जीवनका लागि उत्तम माध्यम भएको बताउँदै शुक्रबार विश्वले नै योगलाई आत्मसात गरेको बताउनु भएको छ। पतञ्जलि योग पीठ नेपाल अन्तर्गत नवनिर्मित रत्न सराफ भवन, पतञ्जलि नेपाल र आस्था नेपाल टेलिभिजन तथा स्वदेशी समृद्धि कार्डको शुक्रबार उद्घाटन गर्दै उहाँले यो आयुर्वेदिक औषधि विश्वले नै मानिसकेको र यसको कुनै असर समेत नभएकोले यो जीवन उपयोगी भएको धारणा व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले योग र ध्यान तथा आयुर्वेद औषधि निर्माण र प्रयोगमा योग ऋषि रामदेव बाबा र आयुर्वेद शिरोमणि र आचार्य बालकृष्णजी महाराजले गर्नुभएको अनुसन्धान, प्रचार र योगदानको सराहना गर्नुभयो। सो अवसरमा प्रधानमन्त्री देउवाले नेपालमा आयुर्वेद औषधि प्रशोधन तथा उत्पादनका लागि गैर नाफामूलक उद्योग स्थापना र सञ्चालन गर्न उहाँहरूलाई सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। प्रधानमन्त्री देउवाले बाबा रामदेव र आचार्य बालकृष्ण नेपाललाई माया गर्ने व्यक्ति भएको बताउँदै उहाँले नेपाललाई गरेको विभिन्न सहयोगका लागि धन्यवाद दिनुभयो। योगलाई अपराध गर्नेलाई सबैले चाहिने स्वास्थ्यका लागि योगा सबभन्दा उत्तम र चाहिने यो स्वास्थ्यका निम्ति एउटा चाहिँ एक्सर्साइजका निम्ति रूपमा योगालाई सबैले अडप्ट गर्दैछन्, सबैले चाहिँ
गर्दैछन् र चाहिँ नि आयुर्वेद त सबैभन्दा उचित अहिले सबैले मानिसके साइड इफेक्ट नभएको एउटा मात्रै औषधि छ आयुर्वेद। त्यो चाहिँ नि आज गडकरीले भन्नुभयो, सबैले मानेको कुरा हो कि साइड इफेक्ट नभएको औषधि केही छ भने आयुर्वेद मात्रै छ। त्यसैले चाहिँ नि आयुर्वेदमा रिसर्च गरेर उहाँले चाहिँ धेरै काम गर्नुभएको छ बाबा रामदेवजीले। र अर्को हाम्रो देशमा जन्मेका बालकृष्ण आचार्यजी हुनुहुन्छ, उहाँले चाहिँ नि रामदेव बाबासँग मिलेर धेरै ठुलो चाहिँ नि काम गर्नुभएको छ नेपालमा पनि। यसको लागि पनि उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब मैले धेरै कुरा भन्नु छैन, रामदेव बाबाजीले भनिसक्नुभयो। एउटा कुरा, रामदेव बाबाजीले नेपालमा धेरै काम गर्नु खोज्नुभएको छ। नेपालमै चाहिँ यो चाहिँ नि यो आयुर्वेदिक औषध उत्पादन गर्ने लगायत सारा काम गर्न चाहनुहुन्छ। मैले उहाँलाई हाम्रो नेपालको सरकारबाट पुरा सहयोग हुनेछ। नन प्रफिट कामका लागि नेपाल सरकारले जहिले पनि सहयोग गर्नेछ। उहाँलाई जे आवश्यकता हुन्छ त्यसमा चाहिँ नि हामी चाहिँ नि पुरा उपलब्ध गराउनेछौँ। चाहे चाहिँ नि यो आयुर्वेदको निम्ति चाहिँ उहाँले प्लान्टहरू लगाउने कुरा होस्, अरू नै कुरा होस्, यो चाहिँ यो परिशील गर्नेदेखि लिएर यो के भन्छ नि यो चाहिँ नि आयुर्वेद बनाउने ठाउँको लागि होस्, त्यसको लागि नन प्रफिट अर्गनाइजेसनको लागि उहाँलाई केही समस्या भएको थाहा पाएँ मैले। जग्गा जमिन उपलब्ध गराउनको लागि नेपालले उहाँलाई जग्गा उपलब्ध गराउने कुनै छैन। म विश्वास गराउन चाहन्छु। आउने गर्ने ठाउँको लागि पनि भनिनु भएको छ, त्यो खोल्नुभएको छ। यो अत्यन्त हाम्रो लागि अत्यन्तै खुसी कुरा हो। उहाँलाई पुरा सपोर्ट हुनेछ भन्न चाहन्छु र चाहिने उहाँलाई बारम्बार नेपाल आउनका लागि पनि हार्दिक अनुरोध गर्छु। कार्यक्रममा पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बाबा रामदेव र आचार्य बालकृष्णले योगबाट नयाँ क्रान्ति साधन, योगबाट समाजलाई निरोगिता र आरोग्यबाट उद्योगतिर रूपान्तरण गरेकोले उहाँहरू ठूलो क्रान्तिकारी भएको बताउनुभयो। अध्यक्ष दाहालले नेपाल जडीबुटीको भण्डार भएको र उहाँहरूले नेपालमा त्यसको प्रशोधन र उत्पादनका लागि उद्योग खोल्ने योजना महत्त्वपूर्ण भएको बताउँदै नेपालको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा गर्नुभएको योगदानका लागि धन्यवाद दिनुभयो। हिजो बेलुका हामी थोरै कुरा गर्यौं नेपालमा शिक्षा, स्वास्थ्य, रोजगारी र कृषिको क्षेत्रमा क्रान्ति ल्याउनको लागि हामीले कसरी अगाडि बढ्न सकिन्छ भन्ने बारेमा आचार्य बालकृष्णले अलि विस्तारपूर्वक मलाई भन्नुभएको छ र एउटा कार्यक्रम आयोजना गर्ने कुरा भएको छ। म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु। नेपालको समग्र आर्थिक, सामाजिक, राजनीतिक, सांस्कृतिक विकासमा उहाँहरूको योगदान धेरै महत्त्वपूर्ण छ र हामी सबैलाई थाहा भएको कुरा हो। नेपाल हिमालको काखमा छ र यहाँ यस्ता अमूल्य जडीबुटीहरूको भण्डार हो। म हरिद्वार गएँ, बाबाजीको सबै त्यहाँका कार्यक्रमहरू हेरेँ र मलाई हात समातेर उहाँले एउटा ठुलो स्टोर भण्डार गरेको ठाउँमा लैजानुभयो हलमा। त्यहाँ जडीबुटीको चाहिँ जखिरा जस्तै थियो। यो सब नेपालबाट आएको भनेर उहाँले मलाई भन्नुभयो। अब नेपालमै यस्तै उद्योग खोल्नुपर्छ भनेर पनि भन्नुभयो। यो प्रेरणा पनि मैले महत्त्वपूर्ण ठान्छु। हामी कहाँ अहिले जस्ता अमूल्य जडीबुटीहरू छन् तिनको प्रशोधन गर्ने, त्यसबाट आरोग्यताको एउटा नयाँ अभियान सञ्चालन गर्ने आवश्यकता छ। पूर्व प्रधानमन्त्री एवं नेकपा एकीकृत समाजवादी का अध्यक्ष माधव कुमार नेपालले आयुर्वेद औषधि र प्राकृतिक चिकित्साको बेग्लै महत्त्व रहेको उल्लेख गर्दै यो आधुनिक विज्ञानको संयोजन गरी अघि बढ्न मानव स्वास्थ्यका लागि ठूलो उपलब्धि हासिल हुने बताउनुभयो। उहाँले योग गर्न सुरु गरेपछि आफ्नो स्वास्थ्यमा भएको सुधारको स्मरण गर्दै सबैको जीवनमा योग र साधनको ठूलो महत्त्व रहेको बताउनुभयो। कि योग साधनाको बेग्लै महत्त्व छ। योगको हामी सबैले अभ्यास गर्नुपर्दछ। स्वास्थ्यलाई राम्रो बनाउनका लागि पनि आवश्यक छ, ध्यान केन्द्रित गर्नका लागि पनि आवश्यक छ, मिसनमा सम्पूर्ण रूपमा आफूलाई समर्पित गर्न पनि आवश्यक छ। जुनसुकै पेसा व्यवसायमा अध्ययनमा तपाईँ लाग्नु भएको छ, खोज र अनुसन्धानमा लाग्नु भएको छ, त्यसको निम्ति पनि सम्पूर्ण तपाईँले ध्यान केन्द्रित गर्नका लागि
योग र ध्यानको ठुलो महत्त्व छ। कार्यक्रममा भर्चुअल माध्यमबाट जोड्नुभएका भारत सरकारका केन्द्रीय सडक परिवहन तथा राजमार्ग मन्त्री नितिन गडकरीले अयोध्या जनकपुर जोड्ने 436 किलोमिटर रामजानकी सडक र बुद्ध सर्किटमा पर्ने विभिन्न सडकको निर्माण भारत सरकार अवगत गराउँदै यसले दुई देशको सांस्कृतिक पर्यटन सम्बन्धी महत्त्वपूर्ण प्रवर्धनमा उपलब्धि हासिल हुने बताउनुभयो। बाबा रामदेवले योग, आरोग्य, प्राणायाम र आयुर्वेद औषधिको लागि नेपाल राजधानीका रूपमा दुनियाँको आकर्षणको केन्द्र बन्ने विश्वास व्यक्त गर्नुभयो। करने वाला है उसको हम करेंगे, आगे बढ़ाएंगे। एजुकेशन में बड़ी सेवा और इसके साथ साथ इस राष्ट्र को आगे ले जाने का काम, वो भी बहुत बड़ा काम है। नेपाल राष्ट्र की एकता, अखंडता और संप्रभुता, उसको भी आगे ले जाने के लिए सबको एक सूत्र में बांधना। नेपाल के सामने जो आगे आर्थिक चुनौतियां हैं, आर्थिक प्रश्न हैं, बहुत सारे सामाजिक प्रश्न हैं, कृषि को, एग्रीकल्चर को कैसे उठाना, इंडस्ट्री को कैसे यहाँ पर बढ़ाना, बहुत सारी चीजें। उसमें एक बहुत बड़ा प्रश्न है सांस्कृतिक एकता, सामाजिक एकता। जातपात बहुत मानते हैं। साथै उहाँले सबै मानिस एक ईश्वरको सन्तान भएको उल्लेख गर्दै सबै प्रकारका भेदभाव हटाएर सबै समान भन्ने भावनाका साथ अघि बढ्न आग्रह समेत गर्नुभयो। आचार्य बालकृष्णले पतञ्जलिका माध्यमबाट नेपालमा गर्न लागेको योजनाबारे जानकारी गराउनु भएको थियो। नेपाली कांग्रेस काठमाडौँका 20 प्रदेश क्षेत्रमा अधिवेशन सम्पन्न भएको छ। पार्टीको 14औं महाधिवेशन अन्तर्गत काठमाडौँका 10 निर्वाचन क्षेत्रको प्रदेश सभा क र ख गरी 20 प्रदेश सभा क्षेत्रमा शुक्रबार अधिवेशन हुन लागेको हो। कांग्रेस काठमाडौँका प्रमुख निर्वाचन अधिकृत एवं वरिष्ठ अधिवक्ता नरहरि आचार्यले प्रदेश निर्वाचनका लागि सबै प्रदेश सभामा निर्वाचन अधिकृत खटाइसकिएको जानकारी दिनुभयो। यसअघि काठमाडौँका 138 वाडा र 11 स्थानीय तहमा कांग्रेसको अधिवेशन सम्पन्न भइसकेको छ। काठमाडौँमा 1 महानगरपालिका र 10 नगरपालिका रहेका छन्। त्यस्तै काठमाडौँमा यही मन्सिर 6 गते क्षेत्रीय अधिवेशन र 10 गते जिल्ला अधिवेशन हुँदैछ। कांग्रेसले मन्सिर 16 र 17 गते प्रदेश अधिवेशन तथा मन्सिर 24 देखि 26 गतेसम्म केन्द्रीय अधिवेशन गर्नेछ। नेकपा माओवादी केन्द्रले देशभरका वाडाहरूमा शनिबार वाडा सम्मेलन हुँदैछ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले शुक्रबार पार्टी कार्यालय पेरिस डाँडामा पत्रकार सम्मेलन गर्दै शनिबार वाडामा नेतृत्व चयनका लागि निर्वाचन हुन लागेको जानकारी गराएको हो। निर्वाचनका लागि आयोगले प्रत्येक वाडामा 3 सदस्यीय निर्वाचन समिति खटाउने भएको छ। त्यस्तै मन्सिर 11 देखि पालिकाको नेतृत्व चयन गर्नका लागि माओवादी केन्द्रले 25 गते प्रदेशको नेतृत्व चयन गर्दैछ, जसका लागि पालिकामा 5 सदस्यीय निर्वाचन समिति र प्रदेशमा 7 सदस्यीय समितिको व्यवस्था गर्न लागि जानकारी दियो। प्रदेशको सम्मेलनपछि आगामी पुस 11 देखि 13 गते पार्टीको राष्ट्रिय सम्मेलन हुने आयोगले जनाएको छ। राष्ट्रिय सम्मेलनपछि देशभर माओवादी केन्द्रका 3 लाख निर्वाचित सदस्य र 8000 भन्दा बढी समिति गठन हुने कार्यालय सचिव शिव खकुडेलले जानकारी दिनुभयो। एउटा समितिहरू गठन भएको छ। यतै 753 वटा पालिकाहरूमा पनि गठन भइसकेका छन् र 10 वटा प्रदेश छ। 10 प्रदेशमा पनि समितिहरू गठन भइसकेका छन् र अब हामी चाहिँ 11 गते पालिकाको निर्वाचन हुन्छ, 25 गते प्रदेशको निर्वाचन हुन्छ। यो सम्पूर्ण निर्वाचनबाट चाहिँ करिब 3 लाख कार्यकर्ताहरू विभिन्न समितिमा निर्वाचित हुनेछन्। हाम्रो पार्टीको चाहिँ 8000 भन्दा बढी समितिहरू गठन हुनेछ र यो चाहिँ नि कार्य चाहिँ हामीले वास्तवमा यो नेपाल कम्युनिस्ट माओवादी केन्द्रको चाहिँ एउटा ऐतिहासिक कार्य हो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले चाहिँ एउटा नयाँ पार्टी निर्माण गरेर जाने सोचको आधारमा यो विधि पद्धतिका आधारमा चाहिँ पार्टीलाई रूपान्तरण गर्न प्रयत्न गरेको छ। र हामीलाई के लागिराखेको छ भने यो निर्वाचन सम्पन्न भएर नेतृत्व निर्माण भइसकेपछि, समितिहरू निर्माण भइसकेपछि पार्टीले एउटा नयाँ ढङ्गको चाहिँ रूप ग्रहण गर्नेछ र आम जनतामा समाजवादी क्रान्ति गर्न योग्य पार्टीको रूपमा रूपान्तरण हुनेछ भन्ने।
माओवादी केन्द्रले आफ्नो पार्टी सदस्यको संख्या 7,35,000 पुगेको पनि जानकारी गराएको छ। सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्थानीय तहको निर्वाचन समयमा नै हुने बताउनु भएको छ। मन्त्री परिषद निर्णय सार्वजनिक गर्ने क्रममा शुक्रबार सिंहदरबारमा मन्त्री कार्कीले सरकार लोकतन्त्रप्रति प्रतिबद्ध रहेको बताउँदै लोकतान्त्रिक संस्थाहरूलाई प्रभावकारी बनाउन सरकारले समयमा नै स्थानीय तहको निर्वाचन पनि गराउने बताउनुभयो। स्थानीय सरकारलाई केन्द्र सरकार र संविधानले महत्त्व दिएको स्मरण गर्दै उहाँले समयमा नै स्थानीय तहको निर्वाचन सम्पन्न गरेर स्थानीय सरकार मार्फत जनतालाई लाभान्वित गराउने दिशामा सरकार अग्रसर रहेको बताउनुभयो। संविधान जारी गर्दै गर्दा आफूहरूले सिंहदरबारको सेवा सुविधालाई जनताको घर दैलोमा पुर्याउने बाचा गरेको स्मरण गराउँदै उहाँले स्थानीय सरकारबारे अहिलेको अनुभवलाई दृष्टिगत गर्दै प्रभावकारी सेवा सुविधा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभयो। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्र संघीय महासन्धिको पक्ष राष्ट्रहरूको इजिप्टमा हुने 9औं सम्मेलनमा भाग लिन अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त श्री प्रेम कुमार राईको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिए। नेपाल चार्टर्ड एकाउन्टेन्ट्स संस्थाको पार्षदमा श्री वैकुण्ठ बहादुर अधिकारी नायब महालेखा परीक्षक, श्री बाबुराम सुवेदी सहसचिव र श्री उमाकान्त आचार्य सह महालेखा नियन्त्रकलाई मनोनयन गर्ने। विद्युतीय ग्रिड आधुनिकीकरण आयोजनाका लागि एसियाली विकास ब्याङ्कबाट प्राप्त हुने थप सहुलियतपूर्ण ऋण सहायता अमेरिकी डलर 60 मिलियन स्वीकार गर्ने। मोरक्कोमा आयोजना हुने इन्टरनेसनल एजुकेटिभ काउन्सिल अफ IEC सम्मेलनमा ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्रालयका सचिव सिंचाई श्री सागर कुमार राईलाई सहभागी हुन स्वीकृति दिने। एसियन अफ्रिकन लिगल कन्सल्टेटिभ अर्गनाइजेसनको 59औं वार्षिक सभामा भाग लिन माननीय कानुन न्याय तथा संसदीय मामला मन्त्री श्री दिलेन्द्र प्रसाद बडुको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने। पशु कल्याण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने। पशुप्रति हुने निर्दयी व्यवहार रोक्नका लागि सीमित समिति गठन गर्ने। संक्रामक पशु रोग नियन्त्रण विधेयक तर्जुमा गर्न सैद्धान्तिक सहमति प्रदान गर्ने। दक्षिण कोरियामा हुने UN पीसकीपिङ मिनिस्टेरियल मिटिङमा भाग लिन माननीय रक्षा मन्त्री डाक्टर वीरेन्द्र रिजालको नेतृत्वको प्रतिनिधिमण्डललाई स्वीकृति दिने। नेपाल स्वास्थ्य सेवाको अधिकृत 12औं तहमा डाक्टर श्याम सुन्दर यादव, डाक्टर भीमसिंह टिङ्करी र डाक्टर गुणराज लोहनीलाई बढुवा गर्ने। लोकसेवा आयोगको सिफारिस बमोजिम राजपत्राङ्कित प्रथम श्रेणीका पदहरूमा नियुक्त गर्ने। स्थानीय तहको पदाधिकारीको अवधि जेठ 5 गते सकिँदैछ। अवधि सकिनु 2 महिना अगाडि निर्वाचन हुनुपर्ने संवैधानिक व्यवस्था छ। पदाधिकारी विहीनताको अवस्था आउन नदिने उहाँको भनाइ छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले 5 दलीय गठबन्धनलाई देखेर कतिपय पार्टीको होस हवास उडेको बताउनु भएको छ। गठबन्धनलाई कसैले पनि हराउन नसक्ने दावी गर्नुभयो। समाजवादी प्रेस संगठन जिल्ला शाखा चितवनले शुक्रबार भरतपुर विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा नेकपा एमाले प्रति संकेत गर्दै अध्यक्ष नेपालले गठबन्धन बलियो रूपमा रहेको बताउँदै तीनै तहको निर्वाचनसम्मै गठबन्धन जारी रहने दावी गर्नुभयो। अध्यक्ष नेपालले केपी शर्मा ओलीले नेतृत्व गरेको नेकपा एमाले पार्टी इतिहास भइसकेको बताउनुभयो। राष्ट्रिय सभा निर्वाचनमा गठबन्धनले नतिजा देखाउने अध्यक्ष नेपालको भनाइ छ। राज्यकै अङ्ग भएको हुनाले यो देश सञ्चालन गर्ने प्रमुख जिम्मेवारी पाउनु भएको प्रधानमन्त्रीले यी सबै कुराको बारेमा सरकारले ध्यान पुर्याउनै पर्दछ। राजनीतिक दलहरूको पनि ध्यान जानु पर्दछ। र यस सन्दर्भमा हामीले 5 दलको बिचमा बैठक बसेका छौँ, छलफल गरेका छौँ र सर्वोच्च अदालतमा देखा परेको जुन समस्या त्यो समस्यालाई पनि
को बारेमा हामीले धारणा बनाएका छौँ र तदनुरूप एउटा निर्णय पनि गरेका छौँ। गर्ने उहाँहरू चाहिँ अवैधानिक भन्ने कुरा छ नि, के हो तपाईँको प्रतिक्रिया? मेरो केही प्रतिक्रिया छैन, किन भन्दाखेरि आफ्नो आफ्नो चरित्रलाई मान्छेले आफै उजागर गर्दछ। हामी डेमोक्रेटिक कल्चरबाट अगाडि बढ्ने मान्यता राख्छौँ। हामी सबैको मान र सम्मान हुनुपर्दछ भन्ने मान्यता राख्ने मान्छे। त्यस हुनाले चाहिँ नबोलाएको पाहुना बन्नु हुँदैन भने जस्तै हामीले कसैको पाहुना बन्नुपर्ने केही हामीलाई चासो पनि छैन, मतलब पनि छैन। हामी आफ्नै काममा र धुनमा यति व्यस्त छौँ कि फुर्सदै छैन हामीलाई, किनभने सारा कार्यकर्ता र जनताहरूको आकर्षण हाम्रो पार्टीमा देखा परेको छ। यो पार्टीको विकास देखेर धेरै मान्छेमा ईर्ष्या पैदा भएको छ र ईर्ष्यालुहरूले चाहिँ गर्ने काम के हुन्छ भन्ने अनुमान। फरक प्रसंगमा बोल्दै नेता नेपालले न्यायालयको विवाद चाँडै समाधान हुने बताउनुभयो। अहिले गठबन्धनमा छलफल भएर प्रधानमन्त्रीले समेत चासो व्यक्त गरेकोले चाँडै विवाद समाधान हुने र स्वतन्त्र न्यायपालिकाको पक्षमा आफूहरू रहेको उहाँको तर्क छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारीलाई व्यवस्थित, पारदर्शी र मर्यादित बनाइने बताउनु भएको छ। वैदेशिक रोजगार बोर्डको सहयोगमा वैदेशिक रोजगार पत्रकार समाजले शुक्रबार राजधानीमा आयोजना गरेको वैदेशिक रोजगारको वर्तमान अवस्था र सुधारका प्रतिबद्धता विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले वैदेशिक रोजगार क्षेत्रलाई व्यथिति मुक्त बनाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। वैदेशिक रोजगारमा जान कुनै पनि श्रमिक ठग्नु हुँदैन भन्नेमा म दृढ छु उहाँले भन्नुभयो। यस क्षेत्रलाई व्यवस्थित बनाउन भएका कानूनलाई कडाइका साथ कार्यान्वयन गरिने बताउनुभयो। वैदेशिक रोजगारका क्रममा नेपाली श्रमिक ठगिने क्रम नरोकिएको स्वीकार गर्दै उहाँले ठगीमा परेका श्रमिकको कुरा नसुनी आफूले कुनै पनि मुद्दाको पुनरावलोकन नगर्ने बताउनुभयो। उहाँले पीडितलाई न्याय दिलाउन मन्त्रालय र वैदेशिक रोजगार विभाग कटिबद्ध छ। वैदेशिक रोजगारमा सिपयुक्त जनशक्ति पठाउनु पर्ने वैदेशिक रोजगारबाट फर्केका युवाको सिप परीक्षण वैधानिक तवरबाट विप्रेषण भित्र्याउन सरकारले कुनै कसर बाँकी नराख्ने उल्लेख गर्दै मन्त्री श्रेष्ठले वैदेशिक रोजगारबाट फर्किएका श्रमिकको पुनः एकीकरण सम्बन्धी निर्देशिका छिट्टै मन्त्रालयबाट स्वीकृत हुने बताउनुभयो। मन्त्रालयका सचिव सूर्य प्रसाद गौतमले वैदेशिक रोजगारका लागि तोकिएको सेवा शुल्क भन्दा बाहिर ठूला रकमको कारोबार हुने गरेको र त्यसबाट राज्य र श्रमिक दुवै पक्ष ठगिएकोले सेवा शुल्कका बारेमा पुनः विचार हुनुपर्ने बताउनुभयो। सरकारले खाडी सहित केही मुलुकका लागि सेवा शुल्क 10,000 तोकेको छ, तर म्यान पावर कम्पनीले श्रमिकसँग तोकिएको भन्दा ठूलो रकम लिँदै आएका छन् भन्दै उहाँले 1 महिनाको पारिश्रमिक बराबरको सेवा शुल्क तोक्ने विषयलाई अगाडि बढाउन मन्त्रालयले तयारी गरेको बताउनुभयो। नेपाल भ्रमणमा रहनुभएका अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले राजनीतिक दलसँग शीर्ष नेताहरूसँग भेटवार्ता गर्नुभएको छ। त्यसक्रममा लूले अमेरिकी सहयोग परियोजना एमसीसी बारे नेपाली नेताहरूको धारणा माग गर्नुभएको छ। उहाँले एमसीसी बारे छिटो निर्णयमा पुग्ने शीर्ष नेताहरूलाई आग्रह गर्नुभएको छ। मन्त्री लूले नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग शुक्रबार सिंहदरबारमा भेटवार्ता गर्नुभयो। अध्यक्ष ओलीलाई एमसीसी के हुन्छ भनेर जिज्ञासा राखेको भेटमा सहभागी एमाले नेता राजन भट्टराईले जानकारी दिनुभयो। जवाफमा ओलीले आफ्नो दल सरकारमा नभएकोले बोल्न स्थिति नरहेको भन्दै सरकारमा सहभागी दलहरूले गरेको निर्णय हेरेर एमालेले आवश्यक कदम चाल्ने बताएको नेता भट्टराईले जानकारी दिनुभयो। अमेरिकाका सहायक विदेश मन्त्रीले प्रधानमन्त्रीज्यूसित शिष्टाचार भेट गर्नुभएको, भेटघाटको क्रममा खास गरी उहाँहरूका 3-4वटा विषयहरूमा उहाँहरूले नेपालसितको एउटा त अब हाम्रो ऐतिहासिक सम्बन्ध छ दुईटै मुलुकका बिचमा। विगत 75 वर्षदेखि हामी अत्यन्त राम्रो सम्बन्ध कायम गरेर आइरहेका छौँ र अमेरिकाले विभिन्न क्षेत्रमा सहयोग गरिरहेको छ। त्यो क्षेत्रलाई हामी विस्तार गर्न चाहन्छौँ भन्ने छ उहाँहरूको। दोस्रो चाहिँ हामी केही नयाँ क्षेत्रमा काम गर्ने हाम्रो इच्छा छ नेपालसँग, त्यो भनेको क्लाइमेट चेन्जको विषय। क्लाइमेट चेन्जले पाइरहेको इम्प्याक्टको बारेमा हामी चाहिँ हाम्रो मुलुकको तर्फबाट थप केही नयाँ क्षेत्रमा काम गर्न चाहन्छौँ। त्यो भनेको क्लिन इनर्जी डेभलपमेन्ट नेपालको लागि अत्यन्त सम्भावनायुक्त ठाउँ र यसले नेपालका लागि मात्रै होइन यो रिजनका लागि ठुलो योगदान दिन सक्छ। त्यो अहिले पछिल्लो पेन्डेमिकका लागि गरेको सहयोगको लागि पनि धन्यवाद छ। खास गरी क्लाइमेटलाई पार्लियामेन्टमा चाहिने सजिलो बहुमत छ, 165 छ, हामीलाई चाहिने 136 हो। त्यसो हुँदा अपोजिसनको
त्यस मामलामा उहाँहरूले रोल खोज्नु भएको छैन कि जस्तो लागेको छ। त्यसो हुँदा यस विषयमा अहिले हामी यति नै भनौँ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग पनि शुक्रबार सिंहदरबारमा भेट गर्नुभएका मन्त्री लुले एमसीसी बारे छिटो निर्णयमा पुग्न आग्रह गर्नुभएको थियो। लुसँगको भेटपछि सञ्चारकर्मीसँग कुरा गर्दै अध्यक्ष दाहालले छलफलबाट आफू सन्तुष्ट भएको बताउनुभयो। खुला नै छलफल भयो। हजुर, म छलफलबाट पुरै सन्तुष्ट भएको छु। हामीले पहिलो त कुरा नेपालको समग्र विकास प्रक्रिया र नेपालको विकासको के चाहिँ बढी सम्भावना कुन क्षेत्रमा छ भन्ने बारे कुराकानी भयो। उहाँलाई पहिले नै यहाँ नेपाल धेरैचोटि आएको बुझेको हुनाले यहाँको क्लिन इनर्जीको बारेमा उहाँले थोरै कुरा राख्नुभयो। ठुलो सम्भावना छ भन्ने बारेमा, अनि एग्रिकल्चर डेभलपमेन्टको बारेमा थोरै कुराहरू त्यसको सम्भावनाको बारेमा भयो। मैले भने नेपालमा एग्रिकल्चर बेस्ड इन्डस्ट्री डेभलपमेन्टको आवश्यकता छ। युवाहरूलाई रोजगारीको निम्ति पनि एग्रो बेस्ड इन्डस्ट्री नै सबभन्दा ठुलो सम्भावना हो हाम्रो। क्लिन एनर्जी त छँदैछ, अनि अब टुरिज्म पोटेन्सियल यी सबै विषय छन् भन्ने बारेमा पहिलो राउन्ड यिनै विषयमा बढी कुराकानीहरू भए। बढी समय त्यसैमा खर्च भयो हाम्रो र राम्रो वातावरणमा खुल्लै कुरा भयो। दोस्रो अलिकति पिस प्रोसेसको बारेमा, नेपालको इन्सर्जेन्सी कसरी पिसमा आयो, मैले पिसको असाध्यै सेन्सिटिभ र डेलिकेट पार्ट यो आर्म्स एमुनिसन म्यानेजमेन्टको लागि अनि पिएलए क्याडर्सहरू कम्बेटेन्ट्सको म्यानेजमेन्टको लागि मैले खेलेको भूमिकाको बारेमा मैले राखेँ र पश्चिमाहरूले अलि जति नेपालको पिस प्रोसेसमा भएको प्रगति, यति सफल स्टोरी छ नेपाल, यति सफल स्टोरीलाई जति रिकग्निसन पश्चिमाहरूले गर्नुपर्ने अलि नगरे हो कि भन्ने मेरो चाहिँ गुनासो छ भनेर पनि मैले राखेँ। किनभने यो सफल स्टोरी हो, यो सफल स्टोरीलाई राम्रोसँग रिकग्नाइज गरियो भने विश्वभरिको लागि पनि एउटा राम्रो उदाहरण हुनसक्छ भन्ने कुरा गर्ने दोस्रो विषय त्यसमा बढी गयो। त्यसमा उहाँको पोजिटिभ थियो, तपाईँहरूले गरेको ठुलो कुरा नै हो भन्ने थियो। तेस्रो चाहिँ गएर एमसीसीमा, एमसीसीको बारेमा मैले प्रष्टसँग भने हामी एमसीसी फिर्ता जाओस् भन्ने त हाम्रो बिल्कुल छैन, किनभने त्यत्रो पैसा हामी कहाँ इन्फ्रास्ट्रक्चरको लागि आवश्यक छ। तपाईँहरू पैसा दिन तयार हुनुहुन्छ, हामी पैसा लिन तयार छौँ। तपाईँ नेपालमा रोजगारी सृष्टि गर्ने भन्नुहुन्छ, हामीलाई रोजगारी चाहिएको छ, त्यस कारण प्रिन्सिपलमा त समस्या छैन। तर यहाँ केही कन्फ्युजनहरू छन्। पहिला ओरिजिनल डकुमेन्ट जस्तो थियो, पछि अलिकति चेन्ज भयो, त्यसले पनि यहाँ कन्फ्युजन छ। तैपनि हामी सकेसम्म यसलाई पोजिटिभली कसरी हल गर्न सकिन्छ भनेर छलफल गरेका छौँ। हिजो मात्रै पनि मेरो प्रधानमन्त्रीसँग कुरा भएको छ। हामीले अल पार्टी मिटिङ राख्ने निर्णय गरिसकेका छौँ। अल पार्टी मिटिङमा छलफल गर्छौँ, पत्रकारहरूसँग पनि हामी छलफल गर्छौँ, बुद्धिजीवीसँग छलफल गर्छौँ र हामी सकेसम्म उहाँहरूले डेट भन्नुभएको थियो यो डिसेम्बर 14सम्ममा चाहिँ टुङ्ग्याइदिए हुन्थ्यो। उहाँहरूको फेरि त्यस्तो प्रेसर चाहिँ थिएन है मलाई। टुङ्ग्याए अब नहुने हो भने नहुने भनिदिएपछि हामी अरू देशले मागिरहेका छन्, हामी अन्त जान्थ्यौँ। हुने हो भने डिसेम्बर 14सम्म टुङ्ग्याइदिए हुन्थ्यो भन्ने थियो। हामी डिसेम्बर 14 अगाडि एउटा टुङ्गोमा पुग्ने कोसिस गर्छौँ भने मैले, र त्यसको निम्ति हामी सकेसम्म सकारात्मक वातावरण बनाउनेतिर प्रयासरत छौँ। अब उहाँहरूले आफ्नो ढङ्गले अगाडि बढेर केही निर्णय गरिसक्नु भएको छ। मैले त्यहाँ प्रश्न के भने ओरिजिनल हामीले सिग्नेचर गर्दा हामी पनि सरकारमा थियौँ, त्यति बेला यो पार्लियामेन्टबाट रेटिफिकेसन गर्ने, त्यो अनुमोदन गर्ने प्रावधान थिएन। त्यो पछि थपियो, त्यो पछि थपेपछि कन्फ्युजन सुरु भयो, अनि मान्छेले गम्भीर ढङ्गले हेर्दै जाँदा के हो भन्ने आशंका भएको हो। त्यो कन्फ्युजन दूर गर्दा त सजिलै हुन्छ, यो केही पनि समस्या हुँदैन। तर अब तपाईँहरूले आफ्नो ठाउँमा रेटिफिकेसन गरिसके हुनाले नेपालले पनि गरोस् भनिराख्नु भएको छ। हामी छलफल गर्छौँ भने त्यहीँनिर छ मुख्य समस्या। एमसीसी पहिला नेपालले सम्झौता गरे अनुसार नरहेको भन्दै सबै पार्टीसँग छलफल गरेर निर्णय लिने बताएको उहाँले जानकारी दिनुभयो। एमाले अध्यक्ष ओली र माओवादी अध्यक्ष दाहाल पछि सहायक विदेश मन्त्री लुले परराष्ट्र मन्त्री डाक्टर नारायण खड्कासँग पनि शिष्टाचार भेट गर्नुभएको छ। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकको एक अध्ययनले कोभिड-19 महामारीसँगै घर जग्गा कारोबारमा शिथिलता आएको उल्लेख गरेको छ। घर जग्गा किनबेच कम भएपछि आर्थिक वर्ष 77-78 मा यसअघिको जस्तो मूल्य नबढेको केन्द्रीय बैंकले उल्लेख गरेको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको घर जग्गा मूल्य सर्वेक्षण प्रतिवेदन 2077-78 को पहिलो 9 महिनामा
वाणिज्य बैंकहरूबाट प्राप्त तथ्याङ्कको आधारमा घर जग्गाको मूल्य 16.31% र मालपोत कार्यालयबाट प्राप्त तथ्याङ्क अनुसार 12.57%ले बढेको छ। मालपोतमा सरकारी दर रेट अनुसार रजिस्ट्रेसन पास गर्ने थैली राख्ने चलन रहेको हुँदा यथार्थ कारोबार मूल्यको तुलनामा मालपोतमा देखिने दर रेट कम हुने गरेको छ। आर्थिक वर्ष 76-77 मा वाणिज्य बैंकहरूबाट प्राप्त तथ्याङ्क अनुसार घर जग्गाको वार्षिक औसत मूल्य वृद्धि 26.45% र मालपोतको रेकर्डको आधारमा घर जग्गाको औसत मूल्य 19.73% रहेको थियो। राष्ट्र बैंकले 18,920 घर जग्गा कारोबारको नमुना सर्वेक्षण गरेकोमा मालपोतबाट 10,336 र वाणिज्य बैंकबाट 2,476 नमुना लिएको केन्द्रीय बैंकले उल्लेख गरेको छ। सर्वेक्षणमा 6 वटा महानगरलाई समेटेर त्यसमध्ये पनि बढी घर जग्गा कारोबार हुने केन्द्रका 2 वटा वडाका कारोबारलाई नमुनामा समावेश गरिएको थियो। सर्वेक्षणमा घर जग्गा मूल्य सूचाङ्क तयार निम्ति प्रत्येक प्रदेशको भौगोलिक स्थिति, कारोबारको सघनता, तथ्याङ्क उपलब्धतालाई दृष्टिगत गरी नमुनामा पारेको 20 वटा पालिकामा 20 स्थानलाई तथ्याङ्क स्रोत केन्द्रको रूपमा छनौट गरी यस्ता तथ्याङ्क स्रोत केन्द्रबाट तथ्याङ्क सङ्कलन गरिएको राष्ट्र बैंकले उल्लेख गरेको छ। हामीले त्यसलाई क्याप्चर गर्न सक्नुपर्ने होला। एउटा कुनै कलोनीको घर 75-76 मा एउटा रेट थियो होला, आज अर्कै पुगिरहेछ होला, त्यो क्याप्चर गर्न सक्नु पर्थ्यो होला। भला यहाँ ब्याङ्कमा धितो राखिराख्दाखेरि ब्याङ्कले मूल्याङ्कन गरेको रेट यहाँ आएको छ, त्यही त्यो फ्ल्याटको पनि आएको छ, त्यो अपार्टमेन्टको पनि, त्यस्तो कलोनीको घरको पनि आएको छ ब्याङ्क मार्फत होला होइन। मालपोतमा ट्रान्सफर गरिराख्दा, रेजिस्ट्रेसन गरिराख्दा त्यसको भ्यालुएसन पनि होला। तर रियल टर्ममा ती धितो के अरे यो घर जग्गा व्यवसायीहरूकै सङ्गठनहरूले पनि आफ्नो तथ्याङ्कहरू, आफ्नो इन्फर्मेसनहरू सुरक्षित रूपमा राखिदिएर यो प्रोसेसमा सहयोग गरिदिने हो भने अघि उहाँले उठाइराख्नु भएको, अग्लिजीले उठाइराख्नु भएको क्वेसनको उत्तर यो प्राइस इन्डेक्सले अझै सजिलै दिन्थ्यो। भोलिको दिनमा यसलाई फर्दर चाहिँ केही परिमार्जन गर्दै यसलाई थप रियलिस्टिक बनाउने, थप चाहिँ यसलाई सबै खालका इन्फर्मेसनहरू घर जग्गासँग रिलेटेड, त्योसँग रिलेटेड प्राइससँग सम्बन्धित कुराहरू चाहिँ यसले क्याप्चर गर्ने गरी हामी जाने नै छौँ। अघि पनि प्रसङ्ग निस्किसकेका छ। उक्त बहाङलाई जिल्लागत, प्रदेशगत एवं राष्ट्रिय स्तरमा समेत निर्धारण गरिएको छ। राष्ट्रिय स्तरमा जग्गा मात्र बाराङ 76.67% र घर जग्गाको बाराङ 23.33% रहेको पाइएको छ। नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले घर जग्गा मूल्य सर्वेक्षण सम्बन्धी उक्त प्रतिवेदन सार्वजनिक गर्नुभएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले प्राचीन कला संस्कृति र सिप विश्वमा पुर्याउन हस्तकला उद्योगको महत्त्वपूर्ण भूमिका रहेको बताउनु भएको छ। नेपाल हस्तकला महासंघको 18औं हस्तकला व्यापार मेला तथा 16औं हस्तकला प्रतियोगिता उद्घाटन समारोहलाई शुक्रबार राजधानीमा सम्बोधन गर्नुहुँदै उहाँले आन्तरिक रोजगारी सृजनामा समेत यो उद्योगले सहयोग रहेको बताउनुभयो। हस्तकला उद्योगले नेपालको गरिमालाई विश्वमा उच्च बनाएकोले पनि यसको प्रवर्धनमा सरकारले सहयोग गर्ने उहाँको प्रतिबद्धता थियो। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क हस्तकला विकास केन्द्रका माध्यमबाट पनि नेपाली हस्तकलालाई विश्वभर फैलाउने गरी काम अघि बढाइने प्रधानमन्त्री देउवाको भनाइ थियो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेले हस्तकलाको देशको कला संस्कृतिलाई विदेशमा प्रचार गर्न सहयोग पुगेको बताउनुभयो। यस व्यवसायले प्राचीन कालदेखि नै आय र रोजगारी सृजना गरेर मुलुकको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। यसका साथै हाम्रो प्राचीन कला संस्कृति, सिप र परम्परागत विविधलाई समेत सुरक्षित राख्दै स्वदेश तथा विदेशमा नेपालको विशिष्ट पहिचान स्थापना गर्ने सकारात्मक भूमिका निर्वाह भाषाको संयुक्त आयोजनामा प्रत्येक वर्ष सञ्चालन हुँदै आएको यो हस्तकला व्यापार मेलाले नेपाली हस्तकला सामानहरूको बिक्री बजार र पहुँच विस्तार गर्दै हाम्रो हस्तकला पनि यस्तै महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू हुन सक्छन्। हामीले हस्तकलालाई
नेपालभरमै पनि हुनसक्छ। अनि यस्तो एयरपोर्टहरूमा यस्तो ठाउँमा राख्न सक्नु राम्रो हुनेछ र यसको लागि चाहिँ मलाई लाग्छ के समस्या छ भनेदेखिलाई यो के अरे यो ट्याक्स सम्बन्धी समस्या छ त्यसलाई हामीले निराकरण गरेर सहजीकरण गर्ने साधन आउँदै के गर्न चाहन्छु। महासंघका अध्यक्ष सुरेन्द्र भाई साक्यले नेपालको मौलिक उद्योगका रूपमा रहेको हस्तकलाले 2048 देखि नै व्यापार प्रवर्धनका लागि सरकारसँगको सहकार्यमा मेला आयोजना गर्दै आएको जानकारी दिनुभयो। हस्तकला उत्पादनको बजारीकरणका लागि मेलाले सहयोग गर्दै आएको उहाँले बताउनुभयो। मेलामा हस्तकलाका 42 बिघाका 120 कक्ष राखिएको छ। कार्यक्रममा महासंघले प्रकाशन गरेको हस्तकला उद्योग डाइरेक्टरी र संस्कृत भाषामा लेखिएको साधनामाला ग्रन्थको नेपाली अनुवादको प्रधानमन्त्री देउवाले विमोचन गर्नुभएको थियो। हस्तकला सामग्रीको अनलाइन मार्केटिङका लागि ई कला पोर्टलको पनि उहाँले शुक्रबारै शुभारम्भ गर्नुभएको छ। पोर्टलका माध्यमबाट हस्तकला उद्योग प्रवर्धनमा सहयोग पुग्ने विश्वास लिएको जनाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। चीनले अरुणाञ्चल प्रदेश नजिकको सीमा क्षेत्रमा ठूला भवनहरू नयाँ संरचना बनाएको भारतले दावी गरेको छ। सेटेलाइटबाट हेर्दा भारत र चीनको सीमा क्षेत्र नजिक चीनले 60 वटा घर भएको एउटा नयाँ इन्क्लेभ बनाएको देखिएको भारतीय संचार माध्यम एनडीटीभीले दावी गरेको छ। सन् 2019 को सेटेलाइट तस्बिरमा खाली देखिएको ठाउँमा अहिले चीनले 60 वटा ठूला घर बनाएको देखिएको खबरमा उल्लेख छ। गएको वर्ष पनि एनडीटीभीले सीमा क्षेत्रमा गरेको अध्ययनलाई अमेरिकाको पेन्टागनले पुष्टि गरेपछि भारतले चीनको कदमको निन्दा गरेको थियो। अहिले चीनले बनाएको संरचना वास्तविक नियन्त्रण रेखा एलएसी बाट 6 किलोमिटर भारततर्फ नै पर्ने खबरमा उल्लेख छ। पेन्टागनको वार्षिक प्रतिवेदनमा चीनले यस क्षेत्रमा सेनाको चौकी पनि बनाएको उल्लेख गरिएको भारतीय संचार माध्यम आज तकले जनाएको छ। भारत र चीन बीच एलएसी मा तनाव कम भइरहेको छैन। दुई देश बीचको सेना बीच गएको वर्ष मेमा 5 मा तनाव सुरु भएको थियो। दुई देश बीच विभिन्न चरणका वार्ता भइसकेको छ र केही क्षेत्रबाट दुवै देशका सेना पछि हट्ने सहमति भइसकेको छ। यद्यपि एलएसी मा दुवै देशका सेना तैनात छन्। यस विषयमा भारतीय सेनाले अध्ययन गर्ने जनाएको छ। चीनले भने भारतीय भूमि या विवादित क्षेत्रमा कुनै पनि संरचना नबनाएको दावी गर्दै आएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले विवादित 3 कृषि कानून खारिज गर्ने घोषणा गर्नुभएको छ। शुक्रबार राष्ट्रका नाममा सम्बोधन गर्दै प्रधानमन्त्री मोदीले यी 3 कानून फिर्ता लिने घोषणा गर्नुभएको हो। कृषि क्षेत्रको सुधारका लागि भन्दै सरकारले यी कानून ल्याएपछि किसानहरू 1 वर्षभन्दा लामो समयदेखि लगातार आन्दोलनमा थिए। प्रधानमन्त्री मोदीले यी कानून खारिज गर्ने बताएपछि किसानका संगठनहरूले यसलाई आफ्नो विजय भएको रूपमा लिएका छन्। मोदीले यो महिनाको अन्तिममा सुरु हुने संसद बैठकमा विवादित कृषि कानून खारिज गर्न संवैधानिक प्रक्रिया पूरा गर्ने बताउनु भएको छ। यस्तै उहाँले आन्दोलनरत किसानलाई घर फर्किन पनि आग्रह गर्नुभएको छ। तर किसानका नेताले भने यी कानून खारिज नभएसम्म आन्दोलन फिर्ता नहुने बताएका छन्। भारतले क्रिप्टो करेन्सी अर्थात भर्चुअल मुद्रालाई नियमन गर्ने भएको छ। भारतले यसबारे नयाँ कानून ल्याउने र संसदबाट पारित गर्ने तयारीमा जुटेको छ। भारतमा पछिल्ला समय भर्चुअल मुद्राका रूपमा बिटकॉइन निकै लोकप्रिय हुन थालेको छ। भारतले सन् 2018 मा क्रिप्टोको कारोबारमाथि प्रतिबन्ध लगाएको थियो। 2 वर्षपछि भारतकै माथिल्लो अदालतले प्रतिबन्ध फुकुवा गरिदिएको थियो। अदालतको आदेश लगत्तै क्रिप्टोको कारोबार भारतमा मौलाएको छ। यसबाट ठूलो संख्यामा भारतीय युवा संलग्न रहेको अध्ययनले देखाएका छन्। केन्द्रीय बैंकको रेखदेख र नियन्त्रणभन्दा बाहिर गएर कारोबार भइरहेकोले यसलाई नियमनका लागि भारत सरकारले चाँडै कडा कानून ल्याउने लागेको प्रधानमन्त्री नरेन्द्र मोदीले बताउनुभयो। साइबर सुरक्षा सम्बन्धी अनलाइन सम्बोधनका क्रममा भारतका प्रधानमन्त्री मोदीले क्रिप्टो करेन्सीले युवा पुस्तालाई जोखिममा पर्न लागेको र यसलाई नियमन गर्नुपर्नेमा जोड दिनुभएको छ। लागू पदार्थको तस्करी र सम्पत्तिको गैर कानूनी ओसार पसार गर्न क्रिप्टो करेन्सीको प्रयोग हुने खतरा बढेको विज्ञले बताउँदै आएका छन्। विश्वका धेरै देशमा क्रिप्टो करेन्सी माथि प्रतिबन्ध लगाइएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक ए डिभिजन लीग फुटबल शुक्रबारदेखि सुरु हुँदैछ। काठमाडौँको त्रिपुरेश्वरमा दशरथ रंगशालामा हुने उद्घाटन खेलमा
ललितपुरका दुईवटा टोली सातो बाटो युथ क्लब फ्रेन्डाइट क्लब खेल्दैछन्। बेलुका पौने 5 बजेदेखि सुरु भएको छ। लिग फुटबलको इतिहासमा फ्लाइलाइटमा पहिलो पटक खेल हुन लागेको हो। सातो बाटोले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्न लागेको हो। डिभिजन बी को उपाधि विजेता सातो बाटो यसै वर्ष शीर्ष लिगमा बढुवा भएको हो। फ्रेन्ड्स क्लबले ए डिभिजन लिग खेले पनि उपाधि जित्न भने सकेको छैन। आजदेखि सुरु हुने खेलमा 14 टोलीको सहभागी हुनेछ। यस पटक सातो बाटो फ्रेन्डाइज क्लब सहित जावरा खेल, पुलिस क्लब, त्रिभुवन आर्मी, एनआरटी, एपीएफ, मछिन्द्र ब्रिगेड, मनाङ मर्साङ्गी, 3 स्टार, च्यासल, सङ्कटा र हिमालयन शेर्पाले प्रतिस्पर्धा गर्नेछन्। लिगको पुछारमा 2 टोली रेलिगेसनमा पर्दै बी डिभिजनमा झर्नेछन्। अघिल्लो पटक लिगको उपाधि मछिन्द्र क्लबले जितेको थियो। लिग विजेताले 75 लाख र उपविजेताले 50 लाख रुपियाँ प्राप्त गर्नेछ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।